आदरणीय दर्शक महानुभावहरू, आजका अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, पेसागत महासङ्घका वरिष्ठ उपाध्यक्ष र ट्रेड युनियन महासङ्घ प्रेसिडेन्सियल काउन्सिलर तथा एसिया पेसिफिक क्षेत्रीय सम्मेलनका संयोजक प्रेमल कुमार खनालज्यू। सरलाई कार्यक्रमको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। अब सर, अब हामी हाम्रो कार्यक्रमतिर अगाडि बढ्छौँ। नेपालमा हुन गइरहेको एसिया पेसिफिक क्षेत्रीय सम्मेलनको लागि यहाँ निकै खटिराख्नु भएको छ, कार्यक्रमको तयारी कस्तो अवस्थामा पुगेको छ सर? अब सर्वप्रथम यहाँलाई धन्यवाद। यो अब विश्व ट्रेन महासङ्घको अहिले अब आगामी असोजको 6 र 7 गते काठमाडौँमा एसिया पेसिफिक रिजनको, एसिया महादेश अन्तर्गतका देशमा क्रियाशील रहेका ट्रेनहरूको चाहिँ एउटा यो अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ। म सुरुमै यहाँलाई अलिकति थोरै अनुरोध गरौँ। यो विश्व ट्रेन महासङ्घकै बारेमा, यो विश्व ट्रेन महासङ्घ वास्तव संसारभरका श्रमिकहरू हो। श्रमिकहरू जो मतलब चाहिँ अब मानसिक हिसाबले, शारीरिक हिसाबले काम गर्ने श्रमिकहरू छन्, यिनीहरूको यो अन्तर्राष्ट्रिय केन्द्र हो। र यो अन्तर्राष्ट्रिय केन्द्र मूलत विश्वका प्रगतिशील विचार राख्ने, समाजवादी विचार राख्ने श्रमिकहरू वास्तवमा यसमा आबद्ध भएका छन्। र 1945 अक्टोबर 3 तारिक फ्रान्सको राजधानी पेरिसमा स्थापना भएको यो महासङ्घको, र अब यसरी स्थापना भएर यहाँसम्म आइपुग्दाखेरि, आजसम्म आइपुग्दाखेरि यसले यो महासङ्घका 17 महाधिवेशन सम्पन्न भइसकेका छन्। र अहिले 17 महाधिवेशनको कार्यदिशा अनुरूप सबै महादेशमा मतलब चाहिँ कमिटीहरूको अधिवेशन गर्ने, सम्मेलन गर्ने सिलसिलामै यो नेपालमा यो आयोजना हुन गइरहेको छ। त्यसो भएको हुनाले चाहिँ अहिले जुन नेपालमा हामीले यो महाधि मतलब चाहिँ सम्मेलनको आयोजना गरिरहेका छौँ, यसको असाध्यै महत्त्व पनि छ। र विश्व ट्रेन महासङ्घले जुन ढङ्गले स्थापनाकालमा जुन उद्देश्यहरूका साथै स्थापना भएको थियो, यहाँसम्म आइपुग्दाखेरि यसका भूमिकाको बारेमा म थोरै मतलब चाहिँ अब चर्चा गर्न चाहन्छु। जतिखेर विश्व ट्रेन महासङ्घ स्थापना भइरहेको थियो, त्यतिखेर भर्खरै प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धको अन्त्य भएको अवस्था, युद्धबाट सारा खास गरिकन विश्वभरिमा एउटा तहस नहसको अवस्था भएको थियो, र त्यसपछि औद्योगिक गतिविधिहरू विश्वमा अगाडि बढ्यो, सँगसँगै यो ट्रेनको गतिविधि पनि अगाडि बढ्ने क्रममा यो हिजो एउटा अन्तर्राष्ट्रियकरण भएको ट्रेन आन्दोलनलाई पुनर्व्यवस्थित गर्ने क्राममा, दोस्रो विश्वयुद्धपछि पुनर्सङ्गठित गर्ने काममा चाहिँ यो विश्व ट्रेन महासङ्घ स्थापना भयो। र यसको स्थापनाका 2-3 मूलभूत उद्देश्यहरू थिए। पहिलो चाहिँ विश्वबाट यो फासीवादलाई अन्त्य गर्ने, विश्व साम्राज्यवादलाई ले जुन ढङ्गले शोषण दमन उत्पीडन गरेको छ त्यसको विरोध गर्ने, विश्व पुँजीवादले जुन ढङ्गले श्रमिकहरूलाई शोषण गरिएको छ त्यसको विरोध गर्ने, र श्रमिकहरूको हक अधिकारका लागि सङ्घर्ष रहने र विश्वका श्रमिकहरूलाई चाहिँ विश्व ट्रेड महासङ्घको झन्डामा गोलबन्द गर्ने उद्देश्यका साथै स्थापना भएको, र यसले 2-3 महत्त्वपूर्ण कामहरू गर्यो। 1945 स्थापना भयो, र 1948 आइपुग्दाखेरि यो यसले चाहिँ श्रमिकहरूको हक अधिकारका लागि, यो हाम्रो पछि पनि प्रश्न हजुर त्यसो भएको हुनाले अब हामी त्यो विषयमा छ, हामी फेरि पछि त्यसको विस्तृत गर्नुपर्ला। र अहिले मेरो पहिलो फोकस चाहिँ नि जुन हाम्रो सम्मेलन छ, एसिया पेसिफिक क्षेत्रीय सम्मेलन जुन छ, यतैतिर म चाहिँ फोकसित हुन कोसिस गरिराखेको छु। र यहाँसँग मैले अर्को प्रश्न के गर्न लागेँ भने, यो सम्मेलनमा कतिवटा देशको चाहिने उपस्थिति हुँदैछ र त्यो उपस्थिति सङ्ख्या चाहिने यहाँको अनुमानमा चाहिने कति हुँदैछ? यो एसिया पेसिफिक रिजन भनेको अब यो मतलब चाहिँ एसियन कन्ट्रीदेखि लिएर एसियाको कुराहरू गर्दाखेरि अब अहिले 20-21 देशका मा क्रियाशील भएका ट्रेनहरूका प्रतिनिधिहरू आउने ढङ्गको हाम्रो योजना भइरहेको छ, र बढीमा 100 आउने भन्ने खालको कुरा हो। र आजको दिनमा, आज अब भनेपछि त यो सम्मेलन अलिक विशालै सम्मेलन, आज 31 गते भयो हजुर, र अब अझै एक हप्ता छ आउनु, र अब एसियाका मुलुकहरू नजिकै पनि भएको हुनाले दिनदिनै नामहरू आइरहेको छ। अब हिजो बेलुकासम्मको मात्रै आँकडा कुरा गर्नुहुन्छ भने 64 अन्तर्राष्ट्रिय प्रतिनिधिहरूको नाम आइसकेका छ, कन्फर्मेसन आइसकेका छ, र उहाँहरूको चाहिँ अब यो मितिमा आउने भनेर गइएको छ। 64 कन्फर्मेसन आइसकेका छ, सयको अनुमान हुन्छ भन्ने खालको हाम्रो चाहिँ एकदमै अनुमान रहेको छ। त्यही तयारी गरिरहेका छौँ। र यो सम्मेलनको जुन तयारी गर्नुभयो,
मूलत अब हामीले यो सम्मेलनको एउटा कार्यक्रमको चाहिँ यो ढाँचाका बारेमा कुरा गर्दा चाहिँ यो मूलत अब के छ भने हरेक देशबाट आएका प्रतिनिधिहरूले त्यो देशमा भएका ट्रेनको गतिविधि त्यहाँ श्रमिकहरूले भोगिरहेका समस्या का बारेमा चाहिँ के छ भने यो सम्मेलन स्थलमा आएर आफ्ना विचारहरू राख्ने रिपोर्टिङ गर्ने त्यो खालको कामहरू हुन्छ। र अहिले हामीले यो सम्मेलनको सन्दर्भमा एउटा थेम स्लोगन नारा तय गरेका छौँ, इन्स्योर द बेसिक निड्स अफ द वर्किङ क्लास पिपल एन्ड द सोसियल सेक्युरिटी भनेका छौँ। यो भनेको के हो त भनेदेखि श्रमिक वर्गका लागि सामाजिक वर्गका लागि आधारभूत आवश्यकताका विषयहरू वस्तुहरू चाहिँ प्रत्यावृत्ति गर र सामाजिक सुरक्षा पनि प्रत्यावृत्ति गर। आधारभूत आवश्यकता भनेको शिक्षा स्वास्थ्य आवास खाद्यान्न खानेपानी लगायतकै सेवा र सुविधाहरू चाहिँ आम सामाजिक वर्गका लागि चाहिँ सर्वसुलभ ढङ्गले निःशुल्क ढङ्गले प्रत्यावृत्ति गर र सामाजिक सुरक्षाका सुविधा पनि प्रत्यावृत्ति गर भन्ने मूल नारालाई हामीले अगाडि सारेका छौँ। यसको अलावा अब श्रमिकहरूले भोगिरहेका समस्याका बारे त्यहाँ चर्चा हुन्छन् छलफल हुन्छन् र एउटा निष्कर्ष निकालेर काठमाडौँ घोषणा पत्र जारी गरेर जाने र त्यो घोषणा पत्रको प्रकाशमा रहेर हरेक देशमा हाम्रो प्रतिनिधि फिर्दै गएपछि हरेक देशमा गएर त्यो देशका सरकार समक्ष मागहरू प्रस्तुत गर्ने र त्यो माग पुरा गराउनको लागि के छ भने एउटा अभियान सञ्चालन गर्ने यो योजनाका साथ चाहिँ के छ भने यो सम्मेलनको आयोजना हुन गइरहेको छ। अब मैले यहीँनिर सरलाई फेरि अर्को प्रश्न राख्न हुन्छ र जस्तै यो खालको सम्मेलन नेपालमा हुनु स्वयंमा महत्त्वपूर्ण त छँदैछ अनि एसियाले नेपाललाई छान्नुको मुख्य कारण चाहिँ के हो जस्तो लाग्छ यहाँ? होइन अब यो हाम्रो यो एसिया पेसिफिकको जुन अहिले सम्मेलन हुन खोज्दैछ र यो चाहिँ 2017 हाम्रो चाहिँ विश्व ट्रेड महासङ्घको जुन 17 महाधिवेशन डरबानमा भएको थियो, साउथ अफ्रिकाको डरबानमा भएको थियो, त्यो सम्मेलनकै बेलामा त्यो विश्व महाधिवेशनकै बेलामा चाहिँ अब आउने क्षेत्रीय अधिवेशनहरू क्षेत्रीय सम्मेलन कहाँ कहाँ हुन्छन् भनेर एउटा वर्किङ प्लान मतलब त्यहाँ प्रस्तुत गरिएको थियो। त्यो अधिवेशनले एकमतले पास गरेर नेपाल छोड्नु भएको छ। नेपाल किन छोड्नु भयो भन्दाखेरि यो सम्मेलन आयोजना गरिएको त दोस्रो पटक हुँदैछ अहिले, पहिलोपटक हामीले 2007 आयोजना गरेका थियौँ, काठमाडौँमै आयोजना गरेका थियौँ होइन। र अहिले पुरा छानेको पछाडि के छ भने पहिलो कुरो त अब यो हरेक वर्ष यो सम्मेलन आयोजना हुन्छ, विभिन्न देशमा हुन्छ र नेपालकै लागि चाहिँ के छ भने एउटा प्रस्ताव भएको विषय चाहिँ के छ भने भनेपछि त 2007 पछि बल्ल अहिले आएर 10 वर्षपछि त्यतिखेर पनि हामीले हाम्रो पेसागत महासङ्घ नेपाल र नेपाल ट्रेड युनियन फेडरेसन भएर हामीले संयुक्त ढङ्गले नै यो आयोजना गरेका थियौँ। अहिले हामी 8 वटा ट्रेड महासङ्घ यो विश्व ट्रेड महासङ्घमा नेपालबाट आबद्ध भएका छौँ र 8 वटा ट्रेड महासङ्घको संयुक्त आयोजनामा व्यवस्थापनमा यो कार्यक्रम हुन गइरहेको छ। र अब तपाईँले यो नेपालमै किन छोड्नु पऱ्यो भन्ने खालको लागि चाहिँ अब अलिकति चाहिँ अब त्यो विश्व ट्रेड महासङ्घको लिडरसिपसँग पनि सरसल्लाह भयो र लिडरसिपको पनि चाहना के रह्यो भने नेपालमा भर्खरै एउटा युगान्तकारी परिवर्तन भएर चाहिँ के छ भने यहाँ आएका छौँ होइन, देशमा गणतन्त्र आएको छ, शान्तिपूर्ण ढङ्गले के चाहिँ राजतन्त्रको अन्त्य भएको छ र एउटा देश समाजवादी दिशामा जाँदैछ र देशमा चाहिँ के छ भने द्वितीयको हारिमा वामपन्थीहरूले चुनाव जितेका छन् जनताको अभिमतबाट र यतिखेर विश्वको ध्यान नेपालमा आकर्षण भइरहेको छ। हजुर, त्यसो भएको हुनाले पनि के छ भने यस्ता खालका अन्तर्राष्ट्रिय कार्यक्रमहरूप्रति र नेपाल जाने नेपाल हेर्ने त्यो चाहना राख्ने स्वाभाविक पनि हो र नेपालको परिवर्तन आइडियोलोजी नेपालको परिवर्तनबाट चाहिँ अरू देशका सामाजिक वर्ग पनि सिक्नुपर्छ भन्ने कोणबाटै लिडरसिपले त्यो महसुस गरेर नेपाल छोड्नु गरेको हो र हामीले पनि त्यसलाई सहस स्वीकारेर आएका छौँ। र अहिले तपाईँले भर्खरै चाहिँ के छ भने अब यो अधिवेशनको त औधी महत्त्व छ, किनभने अब भर्खरै अब नेपाल सरकारले अब 2020 आगामी 2020 नेपाल भ्रमण वर्ष नेपाल भ्रमण वर्ष चाहिँ मतलब के छ भने एउटा घोषणा गरेको सन्दर्भमा यो अधिवेशनमा आउने विदेशी साथीहरूले यो भ्रमण वर्षको सन्देश अथवा भ्रमण वर्ष सुरु हुँदैछ नेपालमा भिजिट इयर मतलब नेपालमा सुरु भइरहेको छ भन्ने सन्देश लिएर गएर त्यसको चाहिँ के छ भने सन्देश आफ्नो पङ्क्तिमा खास गरी सामाजिक वर्गको पङ्क्तिमा ट्रेनहरूको बिचमा एउटा प्रचार प्रसार गर्ने कामहरू भयो भनेदेखि यो सम्मेलन पछाडि आउने वर्ष चाहिँ के छ भने नेपालमा थप पर्यटकहरू आउने खास गरी श्रमिक सेक्टरबाट पनि आउन सक्ने होइन त्यो खालको चाहिँ हुन्छ। र हामीले यहाँ आफ्नो तयारीका क्रममा पनि नेपाल भिजिटका सन्दर्भमा के कस्तो तयारी छ योजना छ भन्ने बारेमा पर्यटन बोर्डसँग पनि हामीले त्यहाँ संवाद गरिरहेका छौँ, सहकार्य गरेका छौँ र पर्यटन बोर्डले जुन खालको एउटा आफ्नो योजनाहरू छन् त्यो पनि के छ भने हाम्रा डेलिगेट सरलाई विभिन्न प्रकाशन मार्फत विभिन्न उमाहरूले त के अरे सम्पर्क अथवा चासो राख्नुभयो पर्यटन बोर्ड भनेर अथवा विभिन्न चाहिँ नि पर्यटकीय क्षेत्रहरूमा यहाँले चाहिँ पर्यटन क्षेत्रहरूसँग सम्बन्ध हरेक निकायमा यहाँले चाहिँ
आफ्नो चाहिँ राख्नुभयो, चासो राख्नुभयो, तर त्यो क्षेत्रबाट चाहिँ नि यहाँहरूलाई कस्तो खालको आश्वासन, कस्तो खालको चाहिँ नि भावना व्यक्त भएको होइन? ठिक छ, अब यो अन्तर्राष्ट्रिय कार्यक्रम भएको हुनाले कुनै न कुनै तवरले हामी हाम्रो सन्देश पनि प्रवाह गर्न चाहन्छौँ तपाईँहरूको फोरममा भन्ने कुरा. अब खास गरी पर्यटन बोर्डका अधिकारीले भन्नुभएको छ, सरकार प्रतिनिधिले भन्नुभएको छ होइन. त्यसो भने त्यो खालका चाहिँ के अरे छापिएका चाहिँ पुस्तक पत्र पत्रिकाहरू चाहिँ के छ भने हाम्रा प्रतिनिधिहरूले, हाम्रा विदेशी साथीहरूले त्यो पाउनुहुनेछ. स्वाभाविक ढङ्ग त्यो पाएपछि चाहिँ नि जानकारी हुनेछ नेपालमा यस्ता गतिविधि अगाडि बढेन. मलाई लाग्छ यसले एउटा चाहिँ के छ भने एउटा राम्रो चाहिँ मलाई वातावरण सिर्जना गर्ने छ. सँगसँगै अब बिहान बेलुका पारेर दुई दिन मात्रै हाम्रो अधिवेशन हो यो होइन. त्यसो भए पनि अब बिहान बेलुका पारेर चाहिँ मलाई चाहिँ काठमाडौँ सहरलाई घुम्ने र हामीले चाहिँ के छ भने विदेशी डेलिगेट्सहरूलाई होइन घुमाउने खालको पनि योजना ल्याएका छौँ. यतिकै आधारमा हेर्ने हो भने एउटा एउटा सन्देश प्रभाव हुन्छ र त्यसको चाहिँ एउटा परिणामहरू त के छ भने भोलिका दिनमा थप बढेर जान्छ आइहाल्छ. अब यो त भयो सरकारको र हजुरको चाहिँ नि सम्बन्धित के अरे पर्यटन क्षेत्रको कुरा. अब नेपालमा विभिन्न खालका राजनीतिक पार्टीहरू पनि छन्, उनीहरूसँग पनि कोअर्डिनेसन गर्नुपर्ने होला. उनीहरूलाई पनि 2000 तपाईँको चाहिँ 20 भिजिट नेपालको जुन छ उनीहरूको पनि त यो सरकारको विषयवस्तु हो. त्यसो भएको हुनाले यो कार्यक्रमलाई र 2020 जोडेर हेर्दाखेरिमा नेपालका राजनीतिक पार्टी हरूसँग यहाँहरूले कस्तो खालको गर्नुभएको छ, कस्तो खालको व्यवहारको अपेक्षा गर्नुभएको छ र उहाँहरूले कस्तो खालको व्यवहार देखाइराख्नु भएको छ अथवा के छ यदि होइन? अब यसो छ मतलब अब नेपालमा आउने मतलब विभिन्न अन्तर्राष्ट्रिय समारोह कार्यक्रममा आउने मतलब चाहिँ अतिथिहरूलाई डेलिगेट्सहरूलाई विभिन्न हिसाबले रेस्पोन्स गर्ने खालको कुरा हुन्छ. अब अहिले मतलब सरकारमा सत्तामा नेपाल कम्युनिस्ट पार्टी हुनुको नाताले होइन मतलब नेपाल कम्युनिस्ट पार्टी समक्ष पनि हामीले कुराकानी लिएर गएका छौँ. विदेशी अतिथिहरू आइरहनु भएको छ, तपाईँको तर्फबाट के हुनसक्छ स्वागत सत्कार भन्ने खालको कुराहरू हामीले प्रस्ताव राखिरहेका छौँ. मलाई लाग्छ स्वाभाविक ढङ्गले सत्तारूढ पार्टी हुनुको नाताले नेपाल कम्युनिस्ट पार्टीले विदेशबाट आएका अतिथिहरूलाई कुनै न कुनै तवरले के छ भने एउटा आतिथ्य प्रदान गर्ने, स्वागत गर्ने त्यो कामहरू भयो भने पनि त्यसले एउटा थप प्रभाव पार्छ. सँगसँगै आज विदेशी मतलब जो डेलिगेट्स आइनु भएको छ उहाँहरू पनि अब नेपालको जुन परिवर्तन भइरहेको छ यो त परिवर्तन एकदम सँगै तपाईँको चाहिँ एउटा तपाईँको भनौँ 240 वर्षदेखि जब्बर राज गर्दै आएको राजतन्त्र नेपालमा चाहिँ तपाईँको चाहिँ एउटा शान्तिपूर्ण ढङ्गले नै तपाईँको चाहिँ नि परिवर्तन भएको छ, गणतन्त्र आएको छ होइन, र वामपन्थीहरूको सरकार गठन भइरहेको छ. के कारणले यस्तो भइरहेको छ, कस्ता मुद्दा लिएर चाहिँ अगाडि बढ्दा यस्तो भइरहेको छ भन्ने बारेमा बहुत चासो को विषय भइरहेको हुनाले मलाई लाग्छ यो दोहोरो अन्तक्रियाहरू भयो, भेटघाट स्वागत खालका कार्यक्रमहरू भयो भने मलाई लाग्छ स्वाभाविक ढङ्गले डेलिगेट साथीहरूले पनि थाहा पाउने त्यो अवसर हुनेछ. अब राजनीतिक पार्टीहरूले त्यो खालको भूमिका निर्वाह गर्नुपर्छ. मलाई लाग्छ नेपाल कम्युनिस्ट पार्टीले त्यो खालको चाहिँ कार्यक्रम आयोजन गर्ला भन्ने लागेको छ. सरलाई अब आफ्नो यसमा विचार राखिहाल्नु भयो. फेरि मैले अर्को प्रश्न सरलाई के गरेर लाएँ भनेदेखि नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने नेपालको ट्रेड युनियन आन्दोलनको अवस्था कस्तो छ यसको बारेमा, र अर्को चाहिँ नि ट्रेड युनियनको भविष्य चाहिँ नि नेपालमा कस्तो छ यसको बारेमा पनि हामीले चाहिँ केही कुराहरू राखिदिनुहोस् न हाम्रो दर्शक सामुख. होइन अब नेपालको ट्रेड युनियन आन्दोलन 2003 सुरु भएको हो होइन, सुरु भएको छ र अब यहाँसम्म आइपुग्दाखेरि हामीले अहिले करिब अब 70 वर्ष व्यतीत भएको छ. अब ठुल्ठुला युगान्तकारी परिवर्तन भए, राजनीति परिवर्तन भएको छ होइन, राजनीति व्यवस्था परिवर्तन भएको छ र यो परिवर्तनमा चाहिँ ट्रेड युनियन आन्दोलनको महत्त्वपूर्ण भूमिका रहेको छ. अहिले नेपालमा कस्तो पनि खालको एउटा आवाज उठेको छ भने राजनीतिक क्रान्ति चाहिँ नि पुरा भइसकेपछि नेपालमा ट्रेड युनियन आन्दोलनको आवश्यकता छैन भन्ने खालका कता कता त्यो गुनासाहरू पनि सुनिएका छन् र यसमा यहाँको धारणा चाहिँ नि के छ? अब यहाँले जुन अघि मतलब राख्नुभएको जिज्ञासा थियो कि नेपालको ट्रेड युनियन आन्दोलनले कस्तो भूमिका निर्वाह गर्दै आएर अहिलेको जुन अवस्था छ भन्ने खालको कुरा गर्नुभएको छ र राजनीति पार्टीहरूको हेर्ने दृष्टिकोण के भन्ने खालको कुरा गर्नु भएको छ. म अघि भन्दै थिएँ कि नेपालको यो युगान्तकारी परिवर्तन भएको छ, राजनीति आन्दोलनबाट चाहिँ एउटा नयाँ व्यवस्था आएको छ र 3 ट्रेड युनियन आन्दोलनको थालनी भएर यहाँसम्म आइपुग्दा बहुत महत्त्वपूर्ण मतलब चाहिँ भूमिकाहरू निर्वाह गरेको छ. 3 विराटनगरको मधुर आन्दोलनले नै नेपालको 7 परिवर्तनलाई चाहिँ सहयोग पुर्याउने काम गर्यो. 46 चाहिँ के छ भने बौद्धिक व्यवस्थाको स्थापनामा बहुत महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो. 62-63 चाहिँ के भने मतलब राजतन्त्र विरोधी आन्दोलनमा पनि यो ट्रेड युनियन आन्दोलनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो. र त्यस अर्थमा हेर्ने हो भने आज संविधान बनेको छ, नयाँ संविधान आएको छ, श्रमिकहरूका हक अधिकारलाई त्यहाँ व्यवस्थित गरेको छ. त्यो अर्थमा हेर्नुहुन्छ भने आज सरकार रोजादाता र श्रमिकका बिचको चाहिँ एउटा त्रिपक्षीय एक खालको सम्बन्धलाई व्यवस्थित गर्नको लागि हिजो निर्वाह गरेको भूमिकाका आधारमा जुन संविधान बने, कानुन बने, यद्यपि अहिले पनि श्रमिकहरूका हक अधिकारहरू अझै पुगेका छैनन्
हामीले त किन राज्य अधिकारको सहितको ट्रेड आन्दोलन भनिरहेका छौँ होइन, राज्य अधिकार भने के भने श्रमजीवी वर्गको पनि नीति निर्माणको तहमा विधायिकामा प्रतिनिधित्व गर्न पाउनुपर्छ भन्ने हाम्रो जो अधिकार हो त्यो अधिकारको माग चाहिँ अझै पुरा भएको छैन। श्रम ऐन आएको छ, श्रम कानुन आएको छ, त्यसमा केही कुराहरू आएको, त्यसो अर्थमा हेर्नुहुन्छ भने आज नेपालको श्रम आन्दोलन, नेपालको ट्रेड आन्दोलन एउटा समुचित अवस्थाबाट अगाडि बढिरहेको छ, तर थुप्रै समस्याहरूका बिचमा हामी अगाडि बढिरहेका छौँ र यतिखेर नेपालमा अब राजनीतिक क्रान्ति सम्पन्न भएर अब हामी समाजवादी क्रान्तिमा अगाडि बढ्दैछौँ होइन। अब यस्तो घडीमा ट्रेड आन्दोलनको भूमिका के हुन्छ भन्ने विषय जो आइरहेको छ, एउटा कोणबाट के आइरहेको छ भने अब राजनीतिक आन्दोलन सकिगयो, राजनीतिक क्रान्ति पनि सम्पन्न भयो, त्यसो भएको हुनाले भएको हुनाले अब नेपालको ट्रेड आन्दोलनको अब ट्रेड अधिकारको कुरा अब ट्रेडका गतिविधिहरू अब जरुरी छैन होइन, अब समितिमा लाग्नुपर्छ, अब राजनीतिक कोष पुरा भयो भन्ने ढङ्गको चाहिँ के छ भने भनेर ट्रेनको गतिविधिलाई निश्चित बनाउने खालको कुराहरू आइरहेको छ। अच्छा, तर ट्रेनको आवश्यक छैन भने कोणबाट वा चाहिँ के छ भने ट्रेनलाई खारेज गर्नुपर्छ भन्ने कोणबाट विभिन्न ढङ्गले कुराहरू आइरहेको छ, त्यस्तो होइन। र अहिले समाजवादी क्रान्तिमा अब जब हामी जाँदैछौँ भने चाहिँ यो समाजवादी क्रान्तिलाई सफल बनाउनको लागि पनि यो सम्भाग शक्ति श्रमिक वर्ग भनेको आर्थिक सामाजिक क्षेत्रको एउटा सम्भाग शक्ति पनि हो, यसलाई परिचालन नगरिकन हामी आर्थिक सामाजिक रूपान्तरण पनि गर्न सक्दैनौँ, आर्थिक विकास पनि हासिल गर्न सक्दैनौँ र समृद्धि पनि हासिल गर्न सक्दैनौँ भनिसकेपछि यो ट्रेनको भूमिका बहुत अझै पनि किन महत्त्वपूर्ण छ, राजनीतिक आन्दोलनभन्दा अझ बढी महत्त्व छ, त्यसो हुनाले यसलाई परिचालन गर्ने कुरा यतिखेरको महत्त्वपूर्ण कुरा हो। तर अब आवश्यक छैन, उचित छैन भनेर जुन भनिएको छ, यो चाहिँ एक त ट्रेन नबुझेका मान्छेले त्यो भनिरहेका छन् वा पूर्वाग्रह साँदेर भनिरहेका छन्, त्यसो कुरो चाहिँ भने अब ट्रेनको काम भूमिकाको कारणले पनि शैलीका कारणले पनि यस्ता कुराहरू आएका हुन सक्छन्। थोरै मैले यसमा के एउटा सानो प्रश्न के राख्न खोजेँ भने जुन हामीले विगतलाई हेर्दाखेरि आजभन्दा तपाईँको 8-10 वर्ष पहिलाको चाहिने दृश्यलाई हेर्ने हो भनेदेखुन् सम्झनियो भने त्यो बेलाको चाहिने ट्रेड युनियनको नाममा विभिन्न खालका गतिविधिहरू पनि हामीले देख्थ्यौँ, कता कता चाहिने अलिक अस्वाभाविक जस्तो पनि लाग्थ्यो, त्यसैको स्मरणको कारणले गर्दाखेरिमा चाहिँ अहिले यो ट्रेड युनियन आन्दोलनहरू आवश्यक छैन, अर्थात् यो नारा जुलुसहरू आवश्यक छैन, यो उद्योग धन्दाहरूमा चाहिने तालाचाबीहरू आवश्यक छैन भन्ने खालका आवाजहरू उठेका हुन् कि सर? होइन, अब यसो छ, अब ट्रेड युनियनले जो भूमिका निर्वाह गर्यो एकदम धेरै राम्रो भूमिका निर्वाह गर्दै आएको छ, राजनीतिक आन्दोलनमा श्रमिकहरूको हक अधिकारका लागि र उनका चाहिने वृद्धि विकासका लागि, सेवा सुरक्षाका लागि, आर्थिक सुविधा वृद्धिका लागि त पर्याप्त भयो नि त, हिजो नभएको विषय आज व्यवस्था आज भएको छ, हिजो तपाईँको प्रमोसनको व्यवस्था थिएन आज प्रमोसनको व्यवस्था गरेको छ, आर्थिक सुविधाका विषयहरू सामी सौदाबाजीका माध्यमबाट ल्याउने कामहरू गरेको छ, र एउटा के छ भने मुहार हसिलो पार्ने काम गरेको छ, सामान्य सुरक्षाका प्रबन्धहरू थिएन त्यो गर्ने काम गरेको छ, तर सँगसँगै चाहिँ के छ भने अलिकति चाहिँ के छ भने ट्रेड युनियन आन्दोलनभित्र चाहिँ एउटा समस्याहरू देखा परे, र मैले त भन्दै आएको छु कि तिन अको अवसरवाद, अराजकतावाद र अर्थवाद अहिले हाम्रो आन्दोलनभित्र ट्रेड युनियन आन्दोलनभित्र चाहिँ के छ भने पसेको छ, ऐजेरी जस्तो भएर पसेको छ कि अवसरवाद कस्तो अवस्थामा छ भने ट्रेनको नाममा आफ्नो मात्रै फाइदा लिने खालको फुत्त माथि पुगिहाल्ने, यो नामबाट भर्याङ चढेर जाने, आफ्नो स्वार्थ सिद्धि गर्ने खालको प्रवृत्तिहरू आएको छ, मान पनि चाहिने, सम्मान पनि चाहिने, प्रमोसन पनि चाहिने, अवसर पनि चाहिने, अनि सब लिने त्यो नाममा, त्यसपछि तपाईँको के छ भने आफ्नो स्वार्थ पूर्ति गर्ने खालको कुराहरू छ र यसले अवसरवादलाई के नै प्रश्न दिने काम गर्छ। दोस्रो चाहिँ के छ भन्नुहुन्छ भने यो ट्रेन आन्दोलनभित्र अराजकतावादी गतिविधि नै आएको छ, यो श्रम आन्दोलन यो ट्रेन आन्दोलन त नियमसम्म चल्नुपर्छ, कानुनसम्म चल्नुपर्छ, हाम्रो श्रम कानुनले ट्रेनलाई कसरी सञ्चालन गर्नुपर्छ, कसरी माग राख्नुपर्छ भन्ने बारेमा चाहिँ त्यहाँ मतलब व्यवस्था गरेको छ, तर त्यो कानुनलाई उल्लङ्घन गरेर वा कानुनलाई व्यवस्था गरेर के छ भने जथाभावी चाहिँ के छ भने मागहरू राख्ने, हडताल गर्ने, तालाबन्दी गर्ने, तालाबन्दी व्यवस्था त्यो श्रमिकहरूले ट्रेनले गर्नै पाउँदैन, र त्यस्तो खालको पनि कामहरू भएको छ, यो अराजकता कुराहरू भयो। अब अर्थवादी गतिविधिले पनि चुनौती ल्याइरहेको छ, तपाईँ मतलब के हेर्नुहोस् भनेदेखि अहिले ट्रेन आउनुभित्र भनेदेखि खालि ट्रेनको मुख्य माग चाहिँ के भने तल भत्ता मात्रै भइरहेको छ, प्रमोसनको कुरा भएको छ, तर मुलुकको आर्थिक विकासका लागि, समृद्धिका लागि, भ्रष्टाचार नियन्त्रणका लागि, जनतालाई गुणस्तरीय सेवा दिनुपर्छ भन्ने विषयका मागहरू चाहिँ वास्तवमा मुखरित हुन सकेको छैन। त्यसले गर्दा के छ भने आज राज्यसँग यो कुराहरूका बारेमा त अलिकति दबाब दिने, खबरदारी गरेर कम्तीमा जनमुखी नीति निर्माण गरेर आर्थिक विकास लडाइँ अगाडि बढाउने नीतिहरू निर्माण गर, रोजगारी वृद्धि हुने चाहिँ नीतिहरू ल्याऊ भनेर चाहिँ किनभने सरकारलाई घचघच गर्ने दबाब दिने कामहरू गर्नुपर्छ, भ्रष्टाचार बढिरहेको छ होइन, आज हरेक तपाईँको चाहिँ प्रतिष्ठानमा जानुहोस्, कार्यालयमा जानुहोस्, त्यहाँ अनियमित भइरहेको छ होइन, त्यो कुरामा चाहिँ के छ भने ट्रेडहरूले अझै पनि ध्यान दिन सकिरहेको छैन होइन। त्यसो भएको हुनाले आज यो ट्रेड आन्दोलनलाई अर्थवादभन्दा अलिक माथि उठेर देशले भएका, जनताले भएका समस्याका बारे पनि उजागर गरेर जानुपर्छ र
किरण आन्दोलनले अहिलेको बिचमा हेर्नुहुन्छ भने पेसागत कुरा मात्रै होइन, सामाजिक दायित्वलाई पनि के छ भने चाहिँ बोध गरेर त्यो खालका मागहरू पनि लिएर जानुपर्छ। त्यसो हुनाले आज जुन चुनौतीका विषय छन्, अवसरवादी चुनौती होइन, अर्थवादी चुनौती, अराष्ट्रवादी चुनौती छन्, यसलाई सामना गरेर जानुपर्छ। तर अब यहाँ किरण आन्दोलनभित्र समस्या आयो भन्ने आधारमा चाहिँ के छ भने डब्ल्युएफटिओले हजुरले कहाँनिर भेट्नुहुन्छ? अब विश्व ट्रेड महासङ्घको कुरा गर्नुहुन्छ भने विश्व ट्रेड महासङ्घले चाहिँ एउटा यस्तो खालको एउटा ट्रेड आन्दोलनको बारेमा चाहिँ मतलब चाहिँ एउटा दृष्टिकोण अगाडि सारिएको छ कि अब वास्तवमा यो सम आन्दोलन ट्रेड आन्दोलन अगाडि बढाउने भने हामीले मोर मिलिटेन्ट हुनु पऱ्यो, हामी होइन जुझारु भएर यो आन्दोलन अगाडि बढाउनुपर्छ, यसभित्र एउटा वर्गसँग सकेन्द्रित आन्दोलनको अगुवाई गर्नुपर्ने हुन्छ। श्रमिकहरूले भोगिरहेका पीरमार्गका बारेमा अन्याय अत्याचार भइरहेको छ, आज पुँजीवादीहरूले तपाईँको चाहिँ के छ भने शोषण गरिरहेका छन्, सङ्घको शोषण गरिरहेका छन्, त्यसका विरुद्धमा चाहिँ के छ भने एउटा जुझारु खालको सङ्घर्ष पनि गर्नुपर्छ र यो ट्रेड आन्दोलनलाई मर्यादित पनि बनाउनुपर्छ, मोर डिसिप्लिन पनि बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो ट्रेड आन्दोलन विश्व ट्रेड महासङ्घले यो विषयलाई अगाडि बढ्छ। सुड बी मिलिटेन्ट, सुड बी तपाईँको डिसिप्लिन र तपाईँको युनिटीको कुराहरू, श्रमिक वर्गको बिचमा एकता हुनुपर्छ भन्ने खालको कुराहरूलाई चाहिँ बढी जोड दिएको छ र क्लास ओरिएन्टेड ट्रेड मुभमेन्टको आधारमा अब वर्ग समन्वयवादी मात्रै कुराहरू होइन, आज विश्व ट्रेड आन्दोलनभित्र विश्व सम आन्दोलनभित्र चाहिँ अर्को चुनौती भनेको के छ भने यो ट्रेड आन्दोलनलाई यो सम आन्दोलनलाई कमजोर बनाउनको लागि पुँजीपतिहरूले आफ्नो समर्थन गर्ने आफ्नो रक्षा कवच गर्ने खालका चाहिँ युनियन पनि निर्माण गरिरहेका छन्। वास्तवमा श्रमिकहरू एक हुनुपर्थ्यो होइन, एक भर अगाडि बढ्नु पर्थ्यो, तर यो सम आन्दोलनभित्र विभाजित ल्याउने पनि काम गरिरहेका छन्। त्यसो हुनाले आज ठिक छ, त्यसको त्यो प्रश्न पनि आउँछ पछि। अब मैले यहाँलाई के गरेँ भने फेरि म यतातिर हाम्रो यो सम्मेलनतिरै फर्कन खोजेँ। जस्तै यस्तो परिदृश्यमा नेपालमा महत्त्वपूर्ण सम्मेलन हुन गइराखेको छ, अब यो सम्मेलनले विश्वलाई कस्तो खालको चाहिने एउटा मेसेज दिन्छ जस्तो यहाँलाई लाग्छ? होइन, अब अघि नै हामीले थुप्रै मतलब चर्चा गऱ्यौँ, मूलत अब नेपालमा भएको जुन राजनीतिक परिवर्तन छ, हजुर, यो परिवर्तनलाई आउने विदेशी साथीहरूले एउटा आत्मसात गर्नेछन्, बुझ्नेछन्, नजिकबाट बुझ्नेछन्। होइन, अब हाम्रो उद्घाटन सत्रमा आउने अतिथि वक्ताहरूले चाहिँ नेपालको परिणामको बारेमा के कुरा राख्नुहुनेछ, श्रम सरकारसँग सम्बन्धित मामला चाहिँ प्रतिनिधिहरूले पनि आफ्ना विचार राख्नेछन्, नेपालमा भइरहेको परिवहनको बारेमा एउटा जीवन्त ढङ्गले बुझ्ने काम गर्नेछन्। यो एउटा यो एउटा सन्देश प्रभाव हुन्छ। दोस्रो चाहिँ मैले अघि नै भने कि अब हाम्रो ट्रेड आन्दोलनको सम आन्दोलनको चाहिँ कोर्स अब नयाँ कोर्सबाट जानुपर्छ, खालि हामी तल भत्ताको मात्रै कुरा होइन, श्रमजीवी वर्ग श्रमिक वर्गले जो आज तपाईँको चाहिँ यो आधारभूत आवश्यकताका विषयबाट वञ्चित भइरहेको छ, हेर्नुहोस्, शिक्षा महँगो भइरहेको छ, स्वास्थ्य महँगो भइरहेको छ, होइन, आवास चाहिँ तपाईँ महँगो छ, खानेपानी तपाईँको चाहिँ के अरे महँगो भइरहेको छ, त्यसमा जनताका आधारभूत आवश्यकताको विषय पनि अब के छ भने प्रत्यावधि गर भन्ने एउटा नयाँ माग र नारा लिएर जानुपर्छ। खालि तल भत्ता मात्रै होइन, अब नयाँ सिराबाट यो ट्रेड आन्दोलनलाई उठाएर जानु पर्यो। त्यसो भयो भने के हुन्छ, यो माग पुरा भयो भने सिङ्गो चाहिँ जनसमुदायले जनताले चाहिँ के छ भने सर्वस्व ढङ्गले शिक्षा पाउँछ, भन्नाले गुणस्तरयुक्त सेवा सहितको सुविधा सुविधा पनि चाहियो, सर्वस्व हुनु पर्यो, निःशुल्क हुनु पर्यो। त्यसो भने के हुन्छ, यो माग पुरा भएपछि के हुन्छ, तपाईँ यो माग सरकारले लागू गरेपछि, यद्यपि हाम्रो संविधानमा हाम्रो नेपालको सन्दर्भमा हुन्छ, नेपालको संविधानमा त तपाईँको जनताका आधारभूत आवश्यकताहरू यसलाई चाहिँ फन्डामेन्टल राइटको रूपमा राखिएको छ, हेर्नुहोस्, होइन, अब जनताको मौलिक हक भनिएको छ, होइन, शिक्षा सर्वसुलभ हुन्छ, निःशुल्क हुन्छ भनिएको छ, आवासको सुविधा पाउने कुराहरू छ, सामाजिक सुरक्षाको हक प्रत्याप्ति हुन्छ भनिएको छ, स्वच्छ खानेपानीको व्यवस्था गरिनेछ भनेको छ। त्यसो भएको हुनाले आज नेपालको संविधानमा जो व्यवस्था भएको छ यसलाई क्रियान्वयन गराउने हामी नेपालको तहमा र जो साथीहरू अरू देशबाट आउनुहुन्छ यो विषयलाई अब त्यो देशमा पनि के छ भने एउटा माग र आन्दोलनको विषय बनाएर जानुपर्छ। भनेपछि हाम्रो देशबाट एउटा सन्देश बोकेर जानु, नयाँ सन्देश जानेछ, हजुर, नेपालमा भइरहेको राजनीति परिवर्तनको सन्देश जानेछ, यहाँ उठाएका मुद्दाको सन्देश जानेछ, नेपालमा भइरहेको कानुनी प्रबन्धका कुराहरू संविधानका प्रबन्धका कुराहरू लिएर गएर एउटा विश्वव्यापी रूपमा एसियाव्यापी रूपमा यो सुरुमा सन्देश प्रभाव हुन्छ र भोलि हाम्रो विश्व ट्रेड महासङ्घको ठुलो फोरम आयोजन हुँदाखेरि एसियामा भएको काठमाडौँ भएको घोषणापत्रको एउटा प्रभाव सन्देश चाहिँ के नै विश्वभर के नै फैलिएर जानेछ। मलाई त्यसो भयो भने यो विश्व ट्रेड आन्दोलनलाई पनि यसले मद्दत पुर्याउने काम गर्छ, एउटा नयाँ दिशा दिने काम गर्न सक्छ। हजुर, म थोरै अब अर्को के कुरामा आउन थालेँ भने जस्तै 1945 को परिघटनाले जुन खालको एउटा विश्व ट्रेड युनियन महासङ्घको एउटा सङ्गठित भयो र त्यो एकत्रित सङ्गठन थियो र हुँदै गएर लगभग चार वर्षको अन्तरतिर 1949 गएर विश्व ट्रेड युनियनमा विभाजन देखियो। अब यो विभाजन भएको कारण चाहिँ नि के हो
र हाम्रो नेपालमा पनि हाम्रो देशमा पनि यस्ता खालका कता अलिकति बेमेलहरू ट्रेनमा भित्र चाहिँ कता कता बेमेलहरू भएको देखिन्छ, तिनै खाले असर हाम्रोमा पनि अहिले पनि देखिएको हो कि के होला जस्तो लाग्छ? होइन, विश्व ट्रेड महासङ्घ 1945 स्थापना हुँदाखेरि त्यहाँ कुनै मतलब विचार बातको कुरा थिएन, सबै श्रमिकहरू एक ठाउँमा आएका थिए होइन। तर के भइदियो त भनेदेखि नै मतलब चाहिँ काम गर्दै जाने क्रममा चाहिँ अब खास गरी अमेरिकन देशका, फ्रान्स, इटाली देशका चाहिँ सरकारहरूले त्यो विश्व ट्रेड महासङ्घमा चाहिँ के छ, लेफ्टिस्टहरूको प्रोग्रेसिभहरूको वर्चस्व बढ्न थाल्यो, त्यसबाट अलग हुनुपर्छ है भनेर चाहिँ के छ भने 1949 गएर विभाजन ल्याउने कामहरू गरेर ICFTU भन्ने हजुर नयाँ अन्तर्राष्ट्रिय केन्द्र बनाउने काम गरे र त्यो ICFTUले मूलत पुँजीवादी देशका सरकारलाई सहयोग पुर्याउने र कार्यस्थलमा चाहिँ पुँजीपतिहरूसँग चाहिँ सहकार्य समन्वय गरेर एउटा बल समन्वयवादी धार लिने खालको चाहिँ लाइनबाट अगाडि बढ्यो। र नेपालमै पनि हेर्नुहोस् न, हजुर हिजो तपाईँको चाहिँ के छ भने शिक्षक सङ्गठन एउटै थियो, हजुर नेपाल निजामती कर्मचारी सङ्गठन एउटै थियो, प्राध्यापकसँग एउटै थियो, त्यही फुट र विभाजन ल्याउने काम गर्यो र यसले के गर्यो भने एउटा वर्गीय एउटा पक्षधरता हुँदो रहेछ समानभित्र, होइन पुँजीपति वर्गको पक्ष प्रश्न गर्ने सहयोग पुर्याउने को छुट्टै युनियन हुँदो रहेछ, सामाजिक वर्गको चाहिँ के छ भने मतलब पक्ष प्रश्न गर्ने छुट्टै हुँदो रहेछ, मूलत के छ भने अब प्रोग्रेसिभ र दुई खाले एक ठाउँमा बस्न नसक्दो रहेछ। तेल र पानी पनि भन्नुहोस् न, होइन तेल र पानी त एक ठाउँमा घोल्नु सक्नुहुन्न, तेल तेलै हो पानी पानी नै हो, त्यस्तै ढङ्गले यो समाजभित्र पनि एउटा विवादको कुरा आएको छ। हामीले एक हौँ भनेर भनिरहेका छौँ, तर के छ भने पुँजीपतिहरूले के छ भने हुन दिँदैन, यदि श्रमिक मात्रै एक भयो भने के छ पुँजीपति के भने मतलब बाँच्दैन, त्यसमा डिभाइड एन्ड रोलको चाहिँ भूमिकाहरू के छ भने चाहिँ भूमिका गरिरहेको छ, त्यो गरिएको छ, यो स्वम आन्दोलन त्यसोबाट अहिले पनि भइरहेको छ। स्वाभाविक ढङ्गले अब एउटा वैचारिक मतलब चाहिँ एउटा भिन्नताको आधारमा पनि हजुर दुई लाइन छ अहिले अन्तर्राष्ट्रिय हिसाबले, र अब सोसियल डेमोक्रेट भन्ने आफूलाई तर पुँजीपतिहरूकै हित रक्षा गर्ने पुँजीवादी देश सरकारकै सहयोग पुर्याउने हिसाबले चाहिँ वास्तवमा ITUC एउटा अन्तर्राष्ट्रिय केन्द्र छ, त्यो नाममा WFTUले चाहिँ के भने मूलत के भने प्रोग्रेसिभहरू समाजवादी विचार पक्ष श्रमिकहरूको के छ भने प्रतित्व नेतृत्व गर्ने कामहरू। अब यहीँनिर मैले यहाँलाई एउटा के प्रश्न राख्न खोजेँ भनेदेखि यो 16 हजुरको चाहिने यो ट्रेड युनियनको 16 महाधिवेशनमा विश्व ट्रेड युनियनको 16 महाधिवेशनमा र 17 महाधिवेशनको तपाईँको चाहिने उपस्थितिको हिसाबले, देशको उपस्थितिको हिसाबले हेर्ने हो भने, प्रतिनिधिको उपस्थितिको हिसाबले हेर्ने हो भने र हजुर सदस्य सङ्ख्याको उसले चाहिने दृष्टिकोणबाट हेर्ने हो भने ठुलो परिवर्तन अथवा ठुलो त्यहाँ चाहिँ नि यतापट्टिको आकर्षण WFTUप्रतिको आकर्षण चाहिँ नि त्यहाँ देखिन्छ। जस्तै ठ्याक्कै मलाई सङ्ख्या नै भन्न मन लाग्यो, जस्तै 16 चाहिँ विश्व के अरे महाधिवेशनमा के थियो भन्दाखेरिमा 101 देशले चाहिँ नि सहभागिता जनाउनु भएको थियो, 17 गएर 111 हुन पुग्यो, त्यस्तै गरेर 16 चाहिँ नि 850 चाहिँ प्रतिनिधिहरू हुनुहुन्थ्यो, 17 गएर हजुरको चाहिँ नि 1520 चाहिँ नि प्रतिनिधि हुन पुग्नुभयो, त्यस्तै गरेर सदस्य सङ्ख्याको हिसाबले हेर्ने हो भने पनि तपाईँको 16 चाहिँ नि 6 करोड 10 लाख थियो भनेदेखि 17 पुग्दाखेरिमा 9 करोड 20 लाख भनेपछि आकर्षण त WFTUप्रति नै बढ्दो छ भन्ने यसले यो देखाउँदैन र भने अब यसो छ। अहिले सबै ढङ्ग त मैले अहिले म पछिल्लो डेटा भन्छु, अहिले WFTUमा 147 देशका ट्रेनहरू आबद्ध भएको अवस्था छ, बढोत्तरी हुँदै गएको छ, मैले सत्र करिब तपाईँको अहिले चाहिँ के भने 9 करोड 70 लाख 9.7 मिलियन भन्छ, त्यति मतलब श्रमिकहरू आबद्ध भएको एउटा नेटवर्कबाट गरेको छ। ठिकै भन्नुभयो, 16 कङ्ग्रेसमा 111 थियो, 101 थियो होइन, 17 कङ्ग्रेसमा आइपुग्यो त हामी 111 अहिले 127 तर त्यो सदस्यता बढोत्तरी भयो। यसो हुनु पछाडि के छ भने हिजो यो सोभियत सङ्घको विघटन भएपछि स्वाभाविक ढङ्गले समाजवादी आन्दोलन कमजोर हुने क्रममा चाहिँ के छ भने यो ट्रेन आन्दोलनमा पनि त्यसले असर प्रभाव पार्यो, पुँजीवादी देशका सरकारहरू चाहिँ मतलब उदय भयो, त्यसले ट्रेनहरूलाई निर्माण गरेन मतलब के छ भने त्यता जाने कुराहरू भयो एउटा कुरो। अर्को चाहिँ के छ भने अवसरवादी तपाईँको लाइनै आयो, हेर्नुहोस् सोभियत सङ्घको विघटन हुने बित्तिकै आफूलाई वामपन्थी भन्नेहरू पनि के छ भने सोसल डेमोक्रेटतिर रूपान्तरण हुने र वामपन्थी भन्न नरुचाउने वा वामपन्थी भएर पनि के छ भने पुँजीवादी धुरीमा गएर के छ भने आबद्ध हुने खालको कुराहरू भयो। र यो ट्रेन आन्दोलनभित्र पनि तपाईँको प्रोग्रेसिभ भनिएका आफूलाई समाजवादी भनेका ट्रेड युनियनहरू गएर ITUCमा आबद्ध भएको अवस्था थियो विगतमा, तर बिस्तारै अब फेरि पनि तपाईँको के छ भने यो WFTUको जुन एउटा भूमिका बढ्दै गएको कारणले गर्दाखेरि यसले उदारीकरणको, निजीकरणको, पुँजीवादी आर्थिक सङ्कटबाट श्रमिकहरूले भोगिरहेका समस्याको बारेमा, विश्व समाजवादले सञ्चालन गरेको आन्दोलनका बारेमा जुन ढङ्गको सङ्घर्ष आन्दोलन गर्दै गयो, त्यसपछि क्रमशः के भने विश्व ट्रेड महासङ्घप्रति फेरि पनि आकर्षण बढ्दै गइरहेको छ, त्यसले गर्दाखेरि यो सङ्ख्या बढ्दै गइरहेको लगभग अब हामी अन्ततिर पनि पुग्न लागेका छौँ। हजुर, र
सुदूर भविष्यमा गएर यो ट्रेड युनियन एकै ठाउँमा आउँछ जस्तो यसलाई लाग्छ कि लाग्दैन? अब कालमाले जतिखेर कम्युनिस्ट घोषणा पत्र जारी गर्दाखेरि 1948 गर्दा संसारभरका मजदुर जुन एक जुन भन्नुभएको छ त्यो सत्य त अहिले पनि छ। श्रमिक वर्ग त एक हुनैपर्छ, तर पुँजीपति वर्गले के छ भने श्रमिकहरूलाई एक ठाउँमा हुन दिँदैन, विभाजन हुन दिँदैन। त्यो एकदम ध्रुव सत्य विषय भएको छ र हामीले के गर्नुपर्छ, वर्किङ क्लास पिपल बिचको एकतालाई सधैँ गरेर के छ जोड दिनुपर्ने हुन्छ। श्रमिक मात्रै होइन, किसान भयो, युवा भयो, विद्यार्थी भयो, सबैलाई के छ भने हामीले एउटा हातेमालो गर्दै गएर एउटा ठुलो एउटा ट्रेड युनियनको मतलब चाहिँ विकास गर्नुपर्छ, सम्मानको विकास गर्नुपर्छ। स्वाभाविक ढङ्गले त्यो पुँजीपतिहरूले फुटाउ र राज गर भन्ने जो छ त्यसलाई के छ भने तोडेर जान सक्ने अवस्था। अब अन्तमा मैले सरलाई के भने भने जस्तै यहाँले कुनै प्रश्नमा केन्द्रित रहेर आफ्ना विचारहरू चाहिँ राख्नुभयो, अब यहाँको मनमा चाहिँ नि प्रश्नभन्दा बाहेकका केही कुरा यो कुरा बताउनु पाए हुन्थ्यो भन्ने यहाँलाई लागेको केही छ भने छोटो एक दुई मिनट होइन। अब यो विश्व ट्रेड महासङ्घको जुन अहिले अब एसएफएसयुको जुन सम्मेलन होइन अब असोज 7 र 8 गते हुँदैछ, यो अत्यन्तै ठुलो एउटा महत्त्व छ। मैले अघि नै भने आर्थिक हिसाबले पर्यटकीय हिसाबले होइन धेरै ठुलो महत्त्व छ यसको, र सँगसँगै राजनीतिक महत्त्व पनि छ। नेपालमा भएको जुन एउटा युगान्तकारी परिवर्तन छ, यो परिवर्तनको सन्देश प्रवाह गर्ने एउटा अवसर पनि हो। नेपालमा जसरी नेपालका चाहिँ तपाईँको वर्किङ क्लास पिपलले आन्दोलनमा सहयोग पुर्याए, भूमिका निर्वाह गरे, परिवर्तन भयो, गणतन्त्र आएको छ, एउटा जनमुखी संविधान बनेको छ, यो संविधानले तपाईँको चाहिँ जनताका हक अधिकारलाई प्रत्याप्ति गरेको छ, जनता सार्वभौम भएका छन्, यी सबै कुराको सन्देश प्रवाह गर्ने जुन एउटा अवसर छ, जसमा यो सम्मेलनलाई हर तरहले हामीले सफल बनाउनुको लागि हामी लाग्नको लागि म सबै पेसाकर्मी साथीहरूलाई श्रमिक साथीहरूलाई म आह्वान गर्न चाहन्छु र पत्रकार साथीहरूलाई पनि यसको प्रचार प्रसार गरिदिएर होइन चाहिँ के छ भने चाहिँ हजुर हजुर दृश्यले पनि देखाएको छ। अन्तमा यहाँ आउनुभयो जस्तै यहाँ धेरै अनुभवी मान्छे हुनुहुन्छ, विविध कुराले म राम्रैसँग चिन्छु यहाँलाई। अब यहाँले चाहिँ नि जे जे महसुस गर्नुभयो यो टेलिभिजनलाई हाम्रो मिडियालाई चाहिँ नि यहाँले दिने सन्देश सुझावहरू केही छन् कि? होइन अब अहिलेको जुन एउटा संचार क्षेत्रमा पनि तपाईँको सूचना र प्रविधि क्षेत्रमा जुन एउटा प्रतिस्पर्धा बढ्दै गइरहेको छ होइन, यो सन्दर्भमा चाहिँ अब यो जुन एउटा एमटिभीले जुन आफ्नो कामलाई अगाडि बढाइरहेको छ होइन थालनी गरेको छ, म शुभकामना भन्न चाहन्छु। र समाजी वर्गका चाहिँ के छ भने गतिविधिलाई, सूचनालाई, उनका विचारलाई, भावनालाई यो एमटिभीले जति तपाईँको चाहिँ उजागर गरिदिन्छ, मलाई चाहिँ एउटा स्थान दिन्छ, त्यति यो चाहिँ किनभने समाजी वर्गको बिचमा लोकप्रिय भएर जानेछ। त्यस काममा लाग्नको लागि म शुभकामना भन्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद र आदरणीय दर्शक महानुभावहरू, हाम्रो कार्यक्रम यहाँहरूले जुन हेरिराख्नु भएको छ, यहाँलाई यो कार्यक्रम कस्तो लाग्छ? यहाँले चाहिँ नि कार्यक्रमलाई सब्सक्राइब मन परेको खण्डमा सब्सक्राइब र कमेन्ट गरिदिनु होला भन्ने हार्दिक अनुरोधका साथ म पनि बिदा हुन्छु। हस्त, धन्यवाद।